बिना फेस देखाएर बिना भिडियो एडिटिङ गरेर सिम्पली कपी पेस्ट गरेर यदि तपाईहरु राम्रो अर्निङ गर्न चाहनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईहरुको लागि हो। हेलो एभ्रीवन, दिस इज योर बॉय कैलाश रावल अनि तपाईहरुलाई अर्निङ साथीको नयाँ भिडियोमा स्वागत छ। सो धेरै पछि मैले तपाईहरुलाई यो च्यानलमा भिडियो ल्याइरहेको छु। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई कपी एन्ड पेस्ट मेथड सिकाउन गइरहेको छु। जता चाहिँ तपाईले मैले एउटा प्लेटफर्म भन्छु त्यतादेखि चाहिँ तपाईले त्यो भिडियोहरु कपी गर्नुपर्ने हुन्छ र आफ्नो युट्युब च्यानलमा पेस्ट गरेको बापत चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुन्छ। सो म प्रुफ पनि देखाउँछु त्यस्ता च्यानलहरु अनि कतिको अर्निङ गरिरहेछ त्यो पनि देखाउँछु र तपाईहरुले यदि 1 महिनासम्म राम्रो काम गर्नुभयो भने चाहिँ तपाईहरुले पनि इजिली त्यतिको अर्निङ गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ म पहिला हाम्रो कम्प्युटर डेस्कटपमा जान्छु। त्यो भन्दा अगाडि यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला किनकि यता यस्तै र जेन्युइन भिडियो मात्र प्राप्त हुन्छ। ओके, सो हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेको छौं। सबैभन्दा अगाडि म तपाईलाई त्यस्तो च्यानलहरु देखाउँछु। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो एउटा च्यानल रहेको छ जे ठाकर्स भन्ने, के हो आई डोन्ट नो। सो यो बिग बसको टेलर जुन प्रोमो छ त्यो मात्र उले अपलोड गर्ने गरिरहेको छ किनकि अहिले भनेको बिग बस 16 चलिरहेको छ जहाँ चाहिँ मान्छेहरुले अब बिग बस 16 को क्रेज कतिको छ त्यो तपाईले थाहा पाउन सक्नुहुन्छ। सो यहाँ भ्यूको कुरा गर्नु हुनेछ भने यहाँ देख्न सक्नुहुन्छ 14 आवर्स अगो चाहिँ 8 लाख। यो कुनै उनीहरुले बनाएको भिडियो हैन, कुनै उनीहरुले शूट गरेको भिडियो हैन, यो केवल कपी पेस्ट गरिरहेछ उनीहरुले। अर्को देख्न सक्नुहुन्छ 14 घण्टामा 2 लाख, अर्को देख्न सक्नुहुन्छ 14 घण्टामा 1 लाख 4000। यसरी नै अब अर्को च्यानलमा तपाईलाई देखाउँछु। अर्को एउटा च्यानल रहेको छ बलिउड समाचार भन्ने, सब्स्क्राइबर देख्न सक्नुहुन्छ अनि यसको भ्यूहरु तपाईले देख्न सक्नुहुन्छ 14 मा यति धेरै राम्रो भ्यू आइरहेको छ। उनीहरुले आफू शूट गर्ने पनि हैन, केवल एउटा भिडियोलाई उतादेखि कपी गर्यो यता पेस्ट गर्यो। त्यो म तपाईलाई फुल डिटेल अब देखाउँछु है त। ओके, यो च्यानलले कति अर्निङ गर्छ भनेर हेर्न चाहनुहुन्छ भने जे ठाकर्सले यता देख्न सक्नुहुन्छ सोशल ब्लेडमा मैले ल्याएर तपाईलाई देखाइरहेको छु। सो एस्टिमेट मन्थली रेभेन्यू भनेको यसले मन्थली भनेको 1 लाख, यो 1 लाख डलर, यो भनेको कम्तीमा हो। यो दुईटाको बिचमा हुन्छ। यो 21 देखाएको छ, 21 पनि हुँदैन, यो दुईटाको बिचमा हुन्छ भन्न खोजेको। 1 महिनामै यसले 4-5 लाख त इजिली कमाउँछ है नेपाली रुपीस इजिली कमाउँछ भनेपछि अब तपाईले कति कमाउन सक्नुहुन्छ तपाई आफैले सोच्न सक्नुहुन्छ। अर्को यो बलिउड समाचार भन्ने छ, यसले कति कमाइरहेको छ म तपाईलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ 1 महिनामा 4 लाख, नट अ जोक, 4 देखि 10 लाख यसले कमाइरहेको छ इजिली। अब यो कसरी गर्ने त? कहाँदेखि भिडियो ल्याउने? आफूले एउटा युट्युब च्यानल खोल्नुपर्ने हुन्छ। युट्युब च्यानल खोल्न जसलाई पनि आउँछ, जसरी पनि खोल्न सक्नुहुन्छ हैन। अब यो कन्टेन्ट कहाँदेखि ल्याउने, कसरी कपी पेस्ट गर्ने त्यो कुरा म तपाईलाई बताउँछु। सो सबैभन्दा अगाडि चाहिँ तपाई ट्विटरमा आउनुपर्ने हुन्छ। twitter.com भन्ने थाहा होला, या ट्विटर एप पनि पाउँछ। त्यहाँ आइसकेपछि तपाईले कलर्स टिभी भनेर सर्च गर्नुपर्ने हुन्छ। सो कलर्स टिभीले चाहिँ आफ्नो कलर्समा जुन प्रोग्राम आउँछ उसको प्रोमोहरु चाहिँ उले अपलोड गरिरहेको हुन्छ र यतैदेखि यिनीहरुले यो च्यानलहरुले चाहिँ त्यतैदेखि उठाएर यता अपलोड गर्ने मात्र हो। सो म तपाईलाई प्रुफ देखाउँछु। जस्तै यहाँ देख्न सक्नुहुन्छ म कलर्स टिभीमा आइसकेको छु। यता मुनि देख्न सक्नुहुन्छ, सो यहाँ देख्न सक्नुहुन्छ भर्खरै 1 घण्टा अगाडि यहाँ सलमान ने सालिन की क्लास लिया, यहाँ त्यहाँ उनको टाइटल पनि यही दिएको छ। तपाईले टाइटल पनि बनाउनु पर्दैन। यहाँ देख्न सक्नुहुन्छ भिडियो अलरेडी यता छ। अब यसलाई के गर्ने त्यो म तपाईलाई सिकाउँछु है त। ओके, सबैभन्दा अगाडि यहाँ मुनिपट्टि एउटा शेयरको अप्सन छ। यो शेयरलाई कपी गर्नु होला। कपी लिंक टु ट्वीट भन्ने यो जुन छ नि यसलाई चाहिँ कपी गर्नु होला। ओके है, यो कपी गरिसक्यो। अब तपाई नयाँ ब्राउजरमा जानु होला। यो सबै कुरा तपाईले मोबाइलमा पनि गर्न सक्नुहुन्छ। ब्राउजरमा गइसकेपछि एन्टर युआरएल लिंक भनेर यहाँ ट्विटर भिडियो डाउनलोडर.com भनेर हान्न सक्नुहुन्छ। त्यसपछि यता आएर यो लिंकलाई यता पेस्ट गरिदिनु होला र डाउनलोड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि आपका चिकन इतना हो गया है, टास्क शुरू होने से पहले रात को सोने डाउनलोड भइसकेको छ। अब यो डाउनलोड भइसकेपछि अब तपाईले मोबाइलदेखि गर्दै हुनुहुन्छ भने तपाईले सिम्पली मोबाइलमा गएर तपाईले काइनमास्टर भिडियो एडिटिङ एप ओपन गर्न सक्नुहुन्छ। नभए अब हाम्रो कम्प्युटरमा चाहिँ हामीले वान्डर शेयर फिल्म मोडा चाहिँ हामीले प्रयोग गर्छौं र प्रिमियर प्रो पनि प्रयोग गर्छौं। जुन ओपन गर्न पनि सक्नुहुन्छ। सिम्पली म आफ्नो भिडियो चाहिँ यतादेखि ल्याउँछु। डाउनलोडमा गएर यो भिडियो मैले यता ल्याए, यसलाई ड्र्याग एन्ड ड्रप गरेँ। ओके, यहाँ देख्न सक्नुहुन्छ मैले भिडियो प्ले गरेको छु। यो भिडियो प्ले भइसकेको छ। अब सिम्पली तपाईले यता चाहिँ एउटा स्टेप मात्र गर्नुपर्ने के हो भन्दाखेरि हुनु त डाइरेक्ट तपाईले अपलोड गर्न पनि सक्नुहुन्छ। सिम्पली यता जानु होला, यो मिडियामा गएर माथि एउटा बोर्डर चाहिँ यो सिम्पल मिडिया गरेर जस्ट 1 मिनेट है त। सो यसलाई सिम्पली यो माथिपट्टि एउटा बोर्डर जस्तो ल्याइदिनु होला। यो बोर्डरलाई चाहिँ अनि के गर्न सक्नुहुन्छ भन्दाखेरि स्टोरी यसलाई चाहिँ फुल स्टोरी यहाँसम्म पुर्याउनु होला। त्यसपछि यसलाई सिम्पली यहाँ मुनि ल्याइदिनु होला र मुनि ल्याएर चाहिँ अब यता तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि सिम्पली म एउटा टेक्स्ट ल्याएर आउँछु है त। ओके, सिम्पल एउटा टेक्स्ट चाहिरहेछ मलाई। ओके, यो टाइटल मैले ल्याएको छु। टाइटल ल्याएर तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि फुल भिडियो भनेर स्टोरी यता
टेक्स्ट आइसकेको छ। यो टेक्स्टमा तपाईले आफै जे पनि टाइप गर्न सक्नुहुन्छ। अब के टाइप गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई यहाँ देखाउँछु। जस्तै मैले यता एउटा भिडियो प्ले गरेँ, यहाँ देख्न सक्नुहुन्छ नि यो काइन्डली वाच दिस शो ओन्ली अन कलर्स टिभी अर एनी टाइम अन वुड एप भनेर यति मात्र तपाईहरुले लेख्नु होला। त्यसपछि सिम्पली आफ्नो युट्युबमा आउनु होला, त्यो भिडियोलाई अपलोड गर्नु होला र अब टाइटलको लागि चाहिँ अघि कलर्स टिभीमा आउनु होला, ट्विटरमा यो सलमानले भन्ने यो जन छ नि यतिलाई कपी गर्नु होला, डाइरेक्ट पेस्ट गर्नु होला र यसरी तपाईले थम्बनेल्स बनाउन पनि सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यसले थम्बनेल बनाइरहेको छ यस्तो यस्तरी तपाईले त्यही स्क्रिनशट गरेर, जस्तै अघि हामीले भिडियो एडिटिङ गर्दाखेरि हो यसलाई यसरी स्क्रिनशट गर्नु होला, सलमान खान एङ्ग्री अन यो भनेर दिन सक्नुहुन्छ। नभए ऊ जस्तोरी यहाँ हेर्नु कुनै थम्बनेल छैन, आफै डिटेक्ट हुन्छ थम्बनेल आफै, त्यो डाइरेक्ट अपलोड गर्न मात्र सक्नुहुन्छ। र ट्याग टाइटल चाहिँ राम्रोसित हाल्नु होला, जुन चाहिँ तपाईले बिग बस 16 बिग बस ट्यागहरू चाहिँ राम्रोसित कम्प्लिट गर्नु होला। यदि यस्तो गर्नुभयो भने अहिलेको यो टाइममा चाहिँ तपाईको च्यानल चाहिँ फास्ट ग्रो हुन्छ, किनकि अहिले भनेको बिग बसको सिजन छ, बिग बस 16 को क्रेज यति धेरै छ। त्यसैले चाहिँ तपाईहरुले यो फिल्डमा चाहिँ काम गर्न थाल्नु होला। तपाईको इजिली 3 देखि 4 हप्तामा चाहिँ च्यानल राम्रोसित ग्रो हुन्छ, त्यसपछि मोनेटाइजेसन हुन्छ, त्यसपछि तपाईले राम्रोसित अर्निङ गर्न सक्नुहुन्छ। ओके साथीहरु, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। आई होप तपाईलाई यो भिडियो मन पर्यो होला, किनकि यो अहिलेको ट्रेन्डिङ टपिक रहेको छ र धेरै इन्डियनहरूले यस्तो गरिरहेको छ। हामी जस्तो लाटा नेपालीहरूले चाहिँ यस्तोमा ध्यान दिएका छैनौँ, त्यसैले मैले यो जानकारी तपाईहरुलाई दिएको। कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। फेरि पनि नयाँ भिडियोमा भेट्छु। टिल देन टेक केयर, बाइ बाइ।